ल यो क्वेशन हेर्नु, यो अप्सनमा पनि सोधिएको छ है यो क्वेसन, इक्जाममा आएको क्वेसन चाहिँ दोहोऱ्याएको छ, अलिकति यो बुझ्न तपाईँलाई अलिक समस्या पर्छ। यहाँ हेर्नु, एउटा परिवारमा बुवा आमा छोरा र नातिको हो, बुवा आमा छोरा र नातिको उमेर कर्मशः एबिसिडी भनेको, ए भनेको बुवा रहेछ हो, बी भनेको आमा रहेछ, सी भनेको छोरा रहेछ, यो डी भनेको के रहेछ त नाति रहेछ, यसरी बुझ्नु पऱ्यो। अब जहाँ चाहिँ छ ए माइनस बी भनेको ए, यो बुढा र बुढीको हो, यो हेर्नु बाबा र आमाको चाहिँ उमेरको अन्तर कति रहेछ, तिन डिफ्रेन्ट तिन रहेछ भनेको बुवाको उमेरबाट आमाको उमेर घटाइदिने हो भने तिन फरक आउँदो रहेछ, आमा र बुवाको उमेरको फरक कति रहेछ तिन रहेछ। बी प्लस सी भनेको आमा र छोराको उमेर जोड्ने हो भने, आमा र छोराको उमेर जोड्ने हो भने चाहिँ कति आउँदो रहेछ त 78 आउँदो रहेछ, आमा र छोरा दुईजनाको उमेर जोड्यो भने 78 आउँछ। अर्को सी प्लस डी भनेको छोरा र नाति, छोरा नातिको दुइटाको उमेर जोड्ने भने कति आउँछ त 33 आउँछ भन्न खोजेको है क्वेसनले। र परिवारको औसत उमेर चाहिँ 34 छ, औसत 34 छ भनेको सबैको 34-34 दरले भन्ने बुझ्नुपर्छ है, वर्ष दिएको छ भने आमाको उमेर, आमाको उमेर भनेको कुन हो सी, र छोराको उमेर भनेको कुन हो त ए, आमाको भनेको बी, बी र छोराको उमेर भनेको कुन त सी हो। आमाको उमेर र छोराको उमेर बिचको अन्तर पत्ता लगाऊ भन्नुको अर्थ चाहिँ के हो त बी माइनस सी इक्वल्स टु वाट, यो पत्ता लगाउनुहोस् भन्न खोजेको ठिक छ। अब यसमा पहिला सुरुमा हामीले टोटल उमेर पत्ता लगाइदिउँ, औसत 34 छ भनेको चारजनाको जम्मा जम्मा उमेर उमेर इक्वल्स टु चारजना मान्छे कति हुन् हामीसँग चारजना, औसत 34 को दरले भन्ने बित्तिकै 34 × 4 गरिदिनु, 4 × 16 = 6, 1 × 4 = 12, 1 × 13 कति आयो जम्मा उमेर 136 वर्ष आयो। यो 136 वर्ष जम्मा उमेर भनेको कस्तो हो त भन्दा ए प्लस बी प्लस सी प्लस डी यी चारैजनाको उमेर जोड्ने हो भने यो उमेर कति रहेछ त 136 रहेछ हो कि होइन, यो चारैजना ए प्लस बी प्लस सी सबैको उमेर जोड्यो भने कति आयो त 136 आयो। तर अब यतिमा हामीलाई कसको, अब यहाँ यो सबै एबिसिडी पत्ता लगाउनु पऱ्यो कि, यो एबिसिडी पत्ता नलाई गर्न सकिँदैन यस्तो क्वेसन त, यो आँखामै राख्ने गरी प्र्याक्टिस धेरै हुनुपर्छ इक्जाममा मिलाउनको लागि हो, त्यो भएर म सिकाउँछु तर हजुरले प्र्याक्टिस चाहिँ घरमा धेरै गर्नु है। यहाँ दिएको कुन छ बी र सी, हामीलाई दिएको चाहिँ बी प्लस सी दिएको छ हो, बी प्लस सी भन्ने बित्तिकै ए प्लस बी प्लस सी भनेको कति छ 78 प्लस डी हो इक्वल्स कति आयो त 136 हो कि होइन, ए बी प्लस सी त हामीले 78 दिएको छ नि त, मैले त्यही दिएको 78 चाहिँ यहाँ राखेँ। अब ए प्लस डी, ए प्लस डी इक्वल्स टु ए र डी जोड्ने हो भने कति आयो त 136 माइनस 78 भनेको यो कति हुन्छ 16 × 8 = 8, 12 भनेको 7 × 5 = 12 भने चाहिँ कति आयो त 58 वर्ष आयो हो, 8 × 7 लाग्यो कि 7 × 5 = 13 58 वर्ष भनेको डी र ए र डीको उमेर जोड्यो भने ए प्लस डी हो बाउ र यो नातिको उमेर जोड्ने भने कति आउँदो रहेछ त 58 वर्ष आउँदो रहेछ। हामीले यो पत्ता लगाउन सक्यो, एउटा यो फर्मेट पत्ता लगाउन सक्यो। अब हामीले निकालेको यो फर्मेट कहीँ प्रयोग होला नहोला बेग्लै हो, मैले त्यसै तपाईँहरू सबैको पत्ता लगाउनु, उमेर सबै पत्ता लगाउनु तरिका सिकाइदिनु लागेको, यो सबैको उमेर पत्ता लगायो भने त जे गर्न पनि सकिन्छ नि त। अब हामीले अब ए प्लस बी प्लस सी प्लस डी छ हो, यो भनेको 36 हो भने अर्को हामीलाई माथि केही दिएको छ हेर्नु, अर्को पनि दिएको छ नि सी र डी दिएको छ हेर्नु। अब यो तपाईँले सी र डीको भ्यालु राखिदिनु भयो भने ए र बीको भ्यालु आउँदैन नि त, त्यो पनि निकालिदिनु नि। ए प्लस बी प्लस अब सी र डी भनेको त हामीलाई कति दिएको छ 33, ए 33 राखिदिनु, यो 33 राखिदिउँ भने इक्वल्स जम्मा कति हो त 136 हो भनेको ए प्लस बी, ए प्लस बी इक्वल्स टु कति भयो त 136 माइनस 33 भनेको कति भयो त 103 आयो। ए र बीको उमेर कति आयो त ए प्लस बीको उमेर जोड्यौँ भने कति रहेछ 103। ए प्लस बीको उमेर भनेको कुन हो बुवा र आमाको, बुवा र आमाको उमेर जोड्यौँ भने कति रहेछ त 103 रहेछ। तर तपाईँलाई यहाँ चाहिँ एउटा कन्डिसन दिएको छ, के दिएको छ त भन्दा यो बुवा र आमाको उमेरको अन्तर चाहिँ 3 छ भनेको, बुवाको उमेरबाट आमाको उमेर घटाइदिने हो भने 3 अन्तर आउँछ भनेको कि, भन्नुभयो त यो आमाभन्दा बुवा चाहिँ 3 वर्ष जेठो रहेछ, आमा र बुवा दुईजनाको उमेर जोड्ने हो भने 103 हुन्छ भने त्यसो आमाको कति होला, यो बुवाको कति होला र आमाको कति होला यही पत्ता लगाउनु पऱ्यो कि। 103लाई हामीले आधा गर्दा कति भयो त हो, यसलाई आधा गरिदिनु 51.5 हुन्छ, मान्छे त पोइन्टमा हुँदैन। अनि 3 वर्ष जेठो बनाउँछ भने यो 3 छुट्याइदिनु, 3 घटाइदिनु, 3 झिक्दिनु बाहिर, 103मा 3 झिक्दियो भने कति भयो 100, 100लाई आधा आधा लगाइदिनु भन्नु गर्दा बाउ कति रहेछ 53 वर्ष रहेछ, आमा कति रहेछ त 50 वर्ष। किन मैले यो ए भनेकै 53 वर्ष मैले कसरी पत्ता लगाएँ भन्दा ए माइनस बी भनेको 3 छ, 3ले बढी बनाउनु पर्ने छ नि त, भने बाउ चाहिँ 53 वर्ष भयो भने आमा कति रहेछ त 50 वर्ष रहेछ। हामीले ए प्लस बी भनेको 103 हो थाहा पायौँ, ए दुईवटाको जोड्दा 103 हो, तर एको उमेरभन्दा बीको उमेर, ए बीको उमेरभन्दा एक उमेर त 3 वर्ष जेठो छ, यहाँ चाहिँ देखाएको छ हामीलाई, त्यो भावनाले यो 53 भयो, यो के भयो त 50 भयो। अब हामीलाई बीको उमेर थाहा भयो, आमाको उमेर कति रहेछ 50 वर्ष रहेछ। अब छोरोको उमेर सी पत्ता लगायो भने त काम भयो, सी पत्ता लगायो भने त काम हो नि त। अब सी कसरी पत्ता लगायो भन्दा यहाँ यो कन्डिसन प्रयोग गर्ने,
b plus c equals to 78 b plus c equals to 78 भनेपछि अब b हामीले 50 थाहा छ 50 plus c equals to 78 हो c equals to कति भन्छ 78 minus यो 50 कति हुन्छ 78 minus 50 गर्दिनु 8 2 28 भने छोराको उमेर कति रहेछ त 28 वर्ष रहेछ त्यसमा अब हामीले कसको पत्ता लगाउनु भनेछ आमाको उमेर र छोराको उमेर बीचको फरक भनेको आमा माइनस छोरा आमा भनेको कति छ हामीसँग 50 माइनस छोरा भनेको कति छ त 28 कति भयो 22 यसरी निकाल ठीक छ अब यही कुरो यो यो चाहिँ मैले फर्मेट सिकाए नि अब यति तपाईले यो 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 कन्डिसन निकाल्न जान्नु भयो भने अन्तिममा हामीले ज जसको जे जे निकाल भने नि सकिन्छ के हो यसरी निकाल्यो भने जे सोधे पनि गर्न सकिन्छ किनकि यो त प्रश्न छ नि त ए पनि पत्ता लायो बी पनि पत्ता लायो सी पनि पत्ता लायो हो सबैको उमेर पत्ता लायो चाहिँ कसैको जोड्दा कति आउँछ भने नि गर्न सक्यो घटाउँदा कति आउँछ भने नि अब गुणनफल कति हुन्छ भने सबै निकाल्न सक्यो अब यही कुरा सर्टकटमा तपाईले गर्ने हुँदा काही कतै चाहिँ यसरी पनि राख्दिया हुन्छ टोटल उमेर निकाल्यो हामीले 4 इन्टु 34 गर्यौँ 136 आयो अनि यो भएको यो सबै जोड्नु कि यो सबै जोडेर घटाइदिनु कि यो 3 प्लस 78 प्लस 33 हो यो कति आयो 8 9 10 11 12 13 14 भने 114 आयो यो घटाइदिनु भयो भने 2 2 यसरी पनि निकालेर राखिदिया हुन्छ अब यो चाहिँ कस्तो हुन्छ नि अब यसो निकाल्ने नि हुन्छ हो जम्मा उमेरबाट यो भएको दिएको हालको उमेर जति सबै घटाइदिउँ भने यो पनि आउँछ तर यो भनेको हामीले एन्सर याद गर्ने सिस्टम हो यसरी गर्दा हुन्छ भने एन्सरै याद गर्ने क्वेसनै याद गरौँ भन्नलाई हो तर लजिक अनुसार चाहिँ भोलि चाहिँ तपाईँलाई आमा र छोराको अन्तरको ठाउँमा आमा र नातिको अन्तर सोधिदिएला बुवा र नातिको अन्तर सोधिदिएला अनि यही गरेर एउटै हुन्छ त सधैँ एन्सर हुँदैन नि होइन त्यो भन्नाले फर्मेट चाहिँ त्यो योभन्दा अगाडि मैले गरिदिएको गर्नु यो चाहिँ कहिलेकाहीँ क्वेसनको एन्सरै याद गर्छु भन्ने हुँदा यसरी पनि जान सकिन्छ है